दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ अधिवक्ता कञ्चन कृष्ण नेपाने। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद, नमस्कार। उच्च अदालत पाटनको अन्तरिम आदेश जो आयो कि हलहरूमा हिन्दी फिल्म चल्न नदिने भन्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको निर्णय, त्यो कार्यान्वयन नगर्नु, चल्न दिनु भनेर, त्यसपछि बालेन शाहले म अदालत मान्दिनँ होइन, यो राष्ट्रियताका सवालमा, स्वाधीनताका सवालमा भनेर भन्नु हो। अब यसलाई कतिपयले यो अदालतको मानहानि हो भनेर भनिरहेका छन्, कतिपयले कहाँ मानहानि हुन्छ यस्तो कुरा होइन, देशका विषयमा बोल्दाखेरि भनेर भनिरहेका छन्। वास्तवमा कानुनका दृष्टिले नि बालेन शाहको त्यो टिप्पणी कति ठिक कति बेठिक, मैले त्यहाँबाट कुराकानी सुरु गरेँ। हेर्नु, सर्वप्रथम बालेन शाह स्वतन्त्र रूपमा जसरी काठमाडौँ महानगरपालिकाको मेयर हुनुभयो, अब उहाँलाई एउटा स्वतन्त्र अभियानको हिसाबले हामीले पनि राम्रो मान्छेको रूपमा साथ सपोर्ट पनि गऱ्यौँ। र पछिल्लो समय मैले चाहिँ धेरै यो अन्तर्वार्ताहरूमा पनि भन्ने गरेका छु, बालेन शाहले चाहिँ क्विक निर्णय लिनुहुन्छ र उहाँका अब निर्णयहरू कतिपय राम्रा पनि छन्। तथापि हामी एउटा कानुनी राज्यमा छौँ। अब यो पछिल्लो समय उहाँलाई जति काम गर्न लागेको थियो, अब योभन्दा अगाडि यो शिक्षा सम्बन्धी स्टल राख्या विवाद पनि अदालतले रोकिदियो, र अब अहिले चाहिँ तपाईँको यो चाहिँ जुन फिल्म प्रदर्शन गर्ने पनि रोक्यो। यसले गर्दा उहाँमा चाहिँ एउटा अदालतप्रतिको एउटा आक्रोश पनि आयो होइन। तथापि अब काठमाडौँ महानगरपालिकाका मेयर हुन् अथवा नेपालको कुनै पनि नागरिक हुन्, नेपालको संविधान 2072 धारा 126 न्यायिक प्रक्रियाको निरूपण गर्न अदालतलाई जिम्मेवारी दिएको छ। र म कानुनको विद्यार्थीले अदालतले दिएका जुनसुकै आज्ञा आदेश निर्णयहरू त्यो गलतै छन् भने त्यसको रिभ्यू गर्न माथिल्लो अदालतमा जान सकिन्छ। तथापि त्यसलाई मान्दिनँ भन्ने अधिकार कसैलाई पनि छैन, त्यो बालेन शाहलाई पनि छैन, मलाई पनि छैन, र त्यो आम जनतालाई त्यो मान्दिनँ भन्या कुरामा, अब हिन्दी फिल्म नेपालमा चल्न नदिएको कुरामा सबैले त्यो वाहवाही गरे होलान्, हामीले पनि त्यो राम्रै निर्णय गर्नुभयो भनेर मानिराख्या होइन। तथापि अब अदालतले दिया आदेश चाहिँ मान्दिनँ भन्नुले चाहिँ उहाँलाई एउटा अदालतको अवहेलना सम्बन्धी मुद्दा पनि लाग्न सक्छ, र अदालतको आदेश नमान्नुको चाहिँ मान्नुको चाहिँ विकल्पै छैन, उहाँले मान्नै पर्छ। अब जसरी एउटा आम जनतामा हिन्दी फिल्म चाहिँ अब त्यहाँ विवादास्पद अभिव्यक्ति आएर त्यो फिल्म चाहिँ यहाँ चल्न दिन्न भन्ने भूमिहरूले त्यो कदम चाहिँ अब स्वागत योग्य र सराहनीय नै थियो। भनेको बालेन शाहले काठमाडौँका हलहरूमा हिन्दी फिल्म चल्न दिन्न भनेको निर्णय चाहिँ ठिक हो, त्यसको व्यक्तिगत रूपमा तपाईँ पनि समर्थन गर्नुहुन्छ, तर अदालतले अन्तरिम आदेश जारी गरिसकेपछि अदालत मान्दिनँ भनेर भन्नु चाहिँ कानुनका दृष्टिमा ठिक होइन। ठिक होइन, र हेर्नुहोस्, हामी एज अ कोर्ट अफिसर हामीले त्यो निर्णय कार्यान्वयन गराउनुपर्छ भनेर हिँडिराखेका छौँ। अब आजै मैले एउटा उच्च अदालतको निर्णय चाहिँ तपाईँहरूले मानेन भने कोर्ट अफ कन्टेप्ट हुन्छ भनेर कुनै पक्षलाई भन्दा उहाँहरूले त्यो बाध्यकारी रूपमा मान्न पर्यो। अब अदालतको आदेश नमान्ने भन्ने त त्यो कसैले कल्पना पनि गर्न सक्दैन, त्यो भन्न उहाँ अब भन्नुभयो जसरी, तर त्यसमा उहाँ अडिग रहन सक्नुहुन्न। अब जस्तो नि उहाँले सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्नुभयो, म मान्दिनँ होइन, अदालतले भने पनि हलहरूमा हिन्दी फिल्म चल्न दिने छैन भनेर उहाँले जो भन्नुभयो नि, यो स्टाटस लेखेकै आधारमा, अदालतको यो आदेश म मान्दिनँ भनेकै आधारमा मानहानिको मुद्दा उहाँमाथि चल्न सक्छ या सक्दैन, यो चाहिँ के? हेर्नुहोस्, एउटा जिम्मेवार व्यक्तिले अदालतको आदेश मान्दिनँ भने उपर चाहिँ अदालतको अवहेलनामा जान सकिन्छ। अब यसमा चाहिँ के छ भन्दा, उहाँले त्यहाँ गएर एक्सक्युज माग्नुभयो अथवा चाहिँ त्यो विषयवस्तु चाहिँ अर्कै क्रमले विकसित भयो र उहाँले त्यो कुनै पनि अब अदालतको आदेश विपरीतको काम गर्नु भएन भने त त्यो उहाँलाई केही नहोला, नत्र अदालतको चाहिँ आदेश विपरीत उहाँले जान पनि सक्नुहुन्न र त्यो जाने दृष्टता गर्नुहुन्न भन्छु म होइन। अब यही स्ट्याटसको आधारमा पनि उहाँलाई कसैले अवहेलना, अदालतको मानहानि चाहिँ हो कि होइन, जो स्ट्याटस लेख्नु नै अदालत मान्दिनँ, अदालतको यो कुरा म मान्दिनँ भनेर उहाँले जे लेख्नु हो त्यो चाहिँ अदालतको मानहानि हो कि होइन, जस्तो म त्यो स्ट्याटस नै यहाँलाई पढेर सुनाउँछु है पुरै, त्यसपछि अझ सजिलो होला यहाँलाई। जस्तो उहाँले के लेख्नुभयो भने, उहाँले लेखेकै स्ट्याटस, जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनताको आउँछ म कुनै कानुन र अदालतलाई मान्नेवाला छैन,
फिल्म लेखकले नेपाल भारतको अधीनमा थियो भनिसकेपछि उनीहरूको नियत थाहा हुन्छ। यो कुरालाई नेपाल सरकारले स्टन्ट भन्नु र अदालतले फिल्म चल्न दिनु भनेको नेपाल भारतको अधीनमा थियो, अदालत र सरकार भारतको गुलाम भएको बुझिन्छ। यसको लागि जुनसुकै सजाय भोग्न तयार छु तर फिल्म चल्दैन र चल्न दिइने छैन। यो उहाँको जुन स्टाटस यहाँले अहिले सुन्नुभयो, यो स्टाटसले अदालतको मानहानि गरेको भन्न मिल्छ कि मिल्दैन? अब हेर्नुहोस्, अदालतको मानहानि हुनलाई पहिला अदालत आफैले अथवा कुनै पनि सरकारवाला व्यक्तिले यो विषयमा अदालतको फैसला मान्दिनँ भनेर उहाँ गए उपर एउटा अदालतमा निवेदन हाल्नुपर्ने हुन्छ। त्यो नभई यो विषय उठान हुँदैन। अहिले यो सामाजिक सञ्जालमा भएको कुरा त अब रेकर्डेड अदालतमा त्यो तथ्य जाँदैन। अदालत आफैले नोटिसमा लिएर उहाँको निर्णय उपर मुद्दा चलाउन पनि सक्छ। ए, अदालत आफैले नोटिस लिएर पनि चलाउन सक्छ, अदालतको आदेश मान्दिनँ। अरू कोही कसैले अदालतमा निवेदन नदिनाका बखतमा, होइन रिट दायर नगर्दाका बखतमा पनि अदालत स्वयंले नै नोटिसमा लिएर बालेन शाहले यो अदालतको मानहानि गरेको भनेर अदालत आफैले मुद्दा चलाउन सक्छ। आफैले मुद्दा चलाउन सक्छ। अब अदालत चलाउँछ चलाउँदैन, त्यहाँका कोही कर्मचारी त्यसको प्रति जान्छन् जाँदैनन् त्यो मैले भन्न सक्ने कुरा भएन। जस्तो यहाँले भन्नु होइन, अदालतले नै मुद्दा चलाउन सक्छ भनेर, होइन अब त्यो मुद्दा आफैले चलाउने अनि आफैले फैसला गर्ने भन्ने त हुन्न होला फेरि, होइन? यस्तो हुन्छ, अदालत आफैले कसरी अदालतको अवहेलना उप अदालत आफैले त्यो नोटिसमा लिएर मुद्दा चलाउन सक्छ। कोही पनि व्यक्तिले, त्यो प्रावधान छ, त्यो कानुनी व्यवस्थै हो। अब तथापि यो मुद्दा चल्छ चल्दैन अहिले मैले भन्ने कुरा भएन। यो चल्या खण्डमा चाहिँ त्यो स्ट्याटसको आधारमा उहाँलाई चाहिँ केही कानुनी अडचन आउँछ। अब एउटा व्यवहारिक हिसाबमा चाहिँ बालेनजीले जुन स्ट्याटस लेख्नुभयो त्यो स्ट्याटसमा अब एउटा हामी सार्वसत्ता सम्पन्न देशका नागरिक हौँ र हाम्रो देशको संविधानको प्रस्तावनामै एउटा सार्वसत्ता सम्पन्न र एउटा भौगोलिक अखण्डता भएको राष्ट्र भन्ने रूपमा नेपाल चिनिन्छ। अब अदालतले हेर्नुहोस् यो संविधानको धारा एकमा जुन एउटा देशको सार्वभौमिकता सम्बन्धी कुरा छ त्यसलाई टेकेरै कुनै पनि आज्ञा आदेश फैसला गर्छ भन्ने हामीले मान्नु पर्यो। धारा 126 अनुसार मान्नुपर्छ र हाम्रो संविधानको अनुसूची 5 सङ्घको अधिकार क्षेत्र दिया छ, अनुसूची 6 प्रदेशको, 7 सङ्घ प्रदेशको साझा अधिकार र 8 चाहिँ स्थानीय निकायको अधिकार दिया छ। त्यो अधिकार क्षेत्रभित्र रहेर त बालेनजीले योभन्दा अगाडि जति काम गर्नुभयो, होइन अब तपाईँको नगर प्रहरी सहकारी त्यहाँका संरचनाहरूको चाहिँ अदली बदली गर्न सक्ने अथवा कुनै पनि अनुमति लिनुपर्ने उप नलिए उप कारवाही गर्न सक्नुभयो। अब अहिले चाहिँ अदालतको फैसला उप चाहिँ उहाँले जसरी एउटा टिप्पणी गर्नुभयो, अब त्यो टिप्पणी चाहिँ म कानुनको विद्यार्थीको हिसाबले अब उहाँको सही भए पनि त्यसलाई मैले सही र ठिक चाहिँ मान्दिनँ। कानुनमा के व्यवस्था छ अदालतको यो मानहानि नै ठरियो भने बालेन शाहले कस्तो सजाय भोग्नुपर्ने हुनसक्छ? उहाँले म सजाय बरु भोग्छु भनेर भन्नुभएको छ कि? अब हेर्नुहोस्, यो अदालतको अवहेलना सम्बन्धी व्यवस्था चाहिँ अदालतले आफ्नो तजविजमा स्वविवेकीय अधिकारमा गर्ने व्यवस्था कानुनले दिएको छ। त्यहाँ यति नै दण्ड सजाय हुन्छ भनेको छैन, त्यो निश्चित रूपमा त्यहाँ न्यायाधीशले त्यो मुद्दा गएको खण्डमा त्यसमा एउटा व्यापक विवेचना भएर दुई तर्फबाट उहाँहरूको अदालतकै स्वविवेकमा त्यहाँ तपाईँको 5 जति पनि सजाय पनि हुनसक्छ, कैद पनि हुनसक्छ, त्यसमा यति नै हुनुपर्छ भने यो कानुनी व्यवस्था छैन, यो प्र्याक्टिसको व्यवस्था मात्रै हो। यति हुन्छ यस्तो हुन्छ भन्ने छैन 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 यो चाहिँ स्वविवेक अदालतले जति पनि त्यो दण्ड सजाय गर्न सक्छ अथवा एक्सक्युज दिन पनि सक्छ एकचोटिलाई, होइन त्यो सजाय नै हुन्छ भन्ने पनि छैन, एकचोटिलाई एक्सक्युज दिन पनि सक्छ, उहाँले एक्सक्युज माग्न पनि सक्नुहुन्छ। अब यो विषय चाहिँ कसरी उठानुहुन्छ, अब जो अहिले चलचित्र चलाउनेवाला छन् नि तिनीहरूले नै आफ्नो चलचित्र चलाउन नदिए अवस्थामा त कोर्ट अफ कन्टेम्प्ट त उनीहरू जान सक्छन् भन्ने चाहिँ मैले देख्छु। जस्तो नजिरको कुरा गर्ने हो भने नि विभिन्न नेताहरूले बेला बखत अदालतका प्रति यसै गरी चुनौती दिइरहेकै हुन् कि, कहिले कुन विषयमा, कहिले कुन विषयमा, कहिले कुन विषयमा। नजिर चाहिँ कस्तो छ यस्तै अभिव्यक्तिहरूका सन्दर्भमा, यो मैले फिल्मको कुरा गरिनँ, समग्रतामा जो अदालतबाट आदेश भइसकेका विषय म मान्दिनँ भनेर भन्दाका बखतमा के कस्ता सजायहरू भाषण नजिरकै छ?
हेर्नुस् पहिले एउटा गिरिजा प्रसाद कोइरालाले नि एकचोटि म अदालत मान्दिन भन्नुभयो हैन अब अस्ति केपी शर्मा ओलीले अदालतमा विचाराधीन मुद्दाको विषयमा बोल्नु भनेर मैले मुद्दा हालेको थिएँ र केपी ओली अदालतै आएर जवाफ दिनुभयो अक्सर अदालतको अवहेलनामा पनि अदालत चाहिँ उदारै भएर प्रस्तुत भएको छ अहिलेसम्म धेरै यसमा चाहिँ सजाय भएका त्यति बिरलै पाइन्छ सजाय त भएको छैन मुद्दाहरू चल्छन् त्यहाँ गएर जवाफ दिनु पर्यो र खासै सजाय गरेका त्यति उदाहरण छैनन् होइन एकचोटि चाहिँ तपाईँको पूर्व प्रधानमन्त्री कसलाई 5 रुपियाँ जरिवाना गरेको थियो होइन अब अदालत चाहिँ अवहेलना नहोस् भन्ने तर्फ नि सचेत छ र अब अदालतलाई अवहेलना गरे उप चाहिँ तपाईँको मुद्दा पनि चल्छ र त्यो मुद्दाबाट ठुलो सजाय भन्दा पनि एउटा एक्सक्युज दिए अवस्था चाहिँ विद्यमान छ अहिलेसम्मको प्र्याक्टिस जस्तै मान्दिनँ मात्रै भन्नुभएन उहाँले होइन अदालत र सरकार भारतको गुलाम भएको बुझिन्छ भनेर भन्नुभयो लेख्नुभयो अदालतलाई भारतको गुलाम भनेर भनिरहँदा यसलाई त अदालतले गम्भीर विषय लिएला या तपाईँले भने जस्तै यसलाई सामान्य रूपमा पनि लिन सक्छ अब हेर्नुहोस् यस्तो छ उहाँले सरकारका व्यक्तिहरू भारतपरस्त भयो भने हामीले पनि कतिपय सञ्चार माध्यममा बोल्छौँ र उहाँहरूका गतिविधि त्यस्तै छन् तर पछिल्लो समयमा अदालतले एउटा जनताको पक्षमा कानुनअनुसार कतिपय मुद्दामा पब्लिकका हित अनुकूलका निर्णय पनि गरेका छ अब यो विषय उच्च अदालतमा कसरी उठ्यो र त्यहाँको उहाँको अधिकार क्षेत्र नभएको विषयले पनि चाहिँ यो अनुसूची 8 नपरेका विषयले पनि त्यो चल्न दिनु भन्ने आदेश भयो होला मैले यो डिटेलमा यो विषयमा मैले गएको छैन होइन अब अदालतले आदेश अथवा फैसला गरिसकेपछि त्यसलाई नमान्न त हेर्नुहोस् पाउने भए बालवाला प्रधानमन्त्रीसम्म अदालतमा उपस्थित भएर जवाब दिएका छन् होइन र अब सरकारले कतिपय सरकार खिलाफका निर्णय अदालतले गर्दा पनि सरकारले मानेको छ होइन अब महानगरपालिका प्रमुखले त्यो नमानि अगाडि जान सक्नुहुन्छ र जाने एउटा ऊ गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन उहाँले जुन यो स्टाटस लिनुभयो नि अब जस्तो यहाँलाई यति बेला अधिवक्ताका रूपमा भन्दा पनि एकजना सामान्य व्यक्तिका रूपमा मैले सोध्दैछु जस्तो उहाँले जुन स्टाटस लेख्नुभयो यो चाहिँ एउटा आवेगको स्टाटस हो भन्ने यहाँलाई लाग्छ या यो सोच विचार गरिकन लेखिएको स्टाटस हो भन्ने लाग्छ यहाँलाई अब हेर्नुहोस् मलाई सर्वप्रथम उहाँका क्विक डिसिजन गर्ने उहाँको योभन्दा अगाडिका कार्यक्षमताको आधारले योभन्दा अगाडि यो शिक्षाको स्टल राख्ने एक्जिबिसनको विषयमा पनि अदालतले रोकिदियो र आजै चाहिँ तपाईँको फिल्म चल्ने निर्णय पनि गरेपछि उहाँको यो एउटा आवेगको चाहिँ स्ट्याटस हो भन्ने लाग्छ र सरकारप्रति अथवा कुनै पनि देशको सार्वसत्ताप्रति उहाँ जसरी प्रतिबद्ध र आम जनताको विश्वास लिएर जानुभएको छ त्यो स्वाभाविक र सराहनीय हो तथापि अब हेर्नुहोस् अदालतलाई पनि गाली गर्न थाल्ने हो भने त तपाईँको हेर्नुहोस् हामी एउटा दण्डहीनताको अवस्थामा पुग्छौँ र अदालतलाई कुनै पनि गलत निर्णय अदालतले गर्यो भने पनि त्यो सच्याउने लेभलमा जानुपर्छ र अदालतका निर्णय मान्दिनँ भन्ने कुरा चाहिँ म कानुनको विद्यार्थीको हिसाबले मैले स्वाभाविक मान्दिनँ एउटा सर्वसाधारणको हिसाबले चाहिँ उहाँले हिन्दी फिल्म चल्न दिन्न र फेरि पनि म दिन्न भन्नुलाई चाहिँ मैले त्यो स्वाभाविकै मान्छु किनभने त्यहाँ राष्ट्रको अस्मिता जोडिया छ र एउटा देशको चाहिँ महत्त्वपूर्ण भूभागदेखि अब त्यहाँका चाहिँ यहाँका चाहिँ धार्मिक आस्थालाई आँच पुर्याउने जुन एउटा फिल्ममा त्यो सिन राखेको छ त्यो सिन त हट्नुपर्छ भन्ने उहाँको माग जायज र ठिक छ यो आवेगको स्टाटस मात्रै भनेर भन्न सकिएला र मैले किन पनि यो कुरा यहाँलाई गरेँ भनेदेखि जस्तो तपाईँहरू जस्तै अधिवक्ता उहाँका सल्लाहकार हुनुहुन्छ कानुनी सल्लाहकार होइन कानुनमा जानकार व्यक्तिहरू हुनुहुन्छ उहाँको साथमा जसलाई उहाँले महानगरपालिकाका तर्फबाट नै सल्लाहकारका रूपमा उहाँले नियुक्ति दिनुभएको छ उहाँहरूले केही त सल्लाह दिएर उहाँले यस्तो गर्नुहुन्छ होला या उहाँले सल्लाहकारहरूका पनि कुरै नसुन्ने कानुन मैले यस्तो लेख्दा के हुन्छ के हुनसक्छ भनेर उहाँले सल्लाह लिँदै नलिने भन्ने पनि हुन्न होला सँगसँगै उहाँलाई सल्लाह दिनेहरू तपाईँहरू जस्तै अरू अधिवक्ताहरू पनि उहाँका उहाँसँग हुनु होला भने उहाँले कोही कसैका कुरा नमानिकन एक्लै डङ्का डङ्गियो स्टाटस लेख्नुभयो होला भनेर भन्न सकिन्छ अब हेर्नुहोस् यसमा महानगरपालिकाका कानुनी सल्लाहकार हाम्रो मेरो परम मित्रै हुनुहुन्छ ओम प्रकाश हरियाल होइन उहाँले पनि यसलाई अदालतको फैसला नमान्ने गरी चाहिँ तपाईँ अगाडि बढ्नुहोस् भन्नुहुन्न म त्यसमा निश्चिन्त छु होइन
अब बालनजीले स्ट्याटस त आफ्नो इच्छाले लेख्नुहुन्छ होला, कुनै पनि कानुन व्यवसायीसँग सल्लाह गरेर कसैले स्ट्याटस पनि लेख्दैन र तत्कालै त्यो एउटा आक्रोश स्वरूप व्यक्त गरेका चिज हो भने तपाईँको त्यसरी लेख्दैन। सामान्य व्यक्तिको स्ट्याटस होइन कि, जस्तो महानगरपालिकाको प्रमुख बन्नुभन्दा अगाडि बालन शाहले लेखेका स्ट्याटसको यस्तो चर्चा पनि हुँदैन थियो त्यति बेला। उहाँले सल्लाहकारहरूसँग सोध्नु, सल्लाहकारहरू थिएनन् पनि होला र सोध्नु पनि पर्दैन होला। तर यति बेला त उहाँ एकजना सामान्य व्यक्ति मात्रै होइन कि, उहाँले लेखेको स्ट्याटस बालन शाहले लेखेको स्ट्याटस भन्दा पनि काठमाडौँ महानगरपालिकाका प्रमुखले लेखेको स्ट्याटस भनेर भनिन्छ नि त, होइन? निश्चित रूपमा तपाईँले भने जस्तो महानगरपालिकाको प्रमुख जस्तो व्यक्ति एउटा कानुन र संविधान अथवा अदालतप्रति अनास्था पैदा गर्ने कुराहरू चाहिँ व्यक्त गर्न हुनु हुँदैन, किनभने उहाँ एउटा जिम्मेवार नागरिक हो र उहाँले जसरी एउटा, मैले योभन्दा अगाडि पनि उहाँका कतिपय कुरामा यो बोलेका थिएँ, उहाँले चाहिँ क्विक डिसिजन गर्नुहुन्छ, त्यो आधारमा जसरी लेख्नुभयो यो कानुनी रूपमा त म यसलाई गलतै भन्छु। अब व्यावहारिक रूपमा उहाँ चाहिँ एउटा सिस्टम पद्धतिलाई नै एउटा च्यालेन्ज गरेर एउटा योजनाबद्ध रूपमा गएर लेख्नु भएको भए त यसलाई मैले अब कुनै एउटा सही काम अथवा त्यो उहाँको योजनाबद्ध कुरामा त मैले अब त्यो जानकारी राख्ने कुरा भएन अहिले, होइन? आवेगको हो भने उहाँले चाहिँ यो प्रक्रियामा अगाडि बढ्नुहुन्न र अदालतको आदेश मान्नुहुन्छ भन्ने चाहिँ म एउटा विश्वास चाहिँ राख्छु। हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद। आलाई हस्त, मेरो तपाईँ टेलिभिजनलाई धन्यवाद।